प्रतिनिधि सभा र प्रदेश सभाको मत परिणामबारे हाम्रो अपडेट निरन्तर। कान्तिपुर समाचारमा आज दलहरूलाई नयाँ जनमत स्वीकार्न किन हुँदैछ सकस। समानुपातिकमा पहिलो स्थानमा रहेको एमालेलाई कर्णालीमा प्रत्यक्षतर्फ धक्का। सुदूरपश्चिमको नयाँ शक्तिका रूपमा उदायो उन्मुक्ति पार्टी। जनकपुरमा विवाह पञ्चमीको रौनक। उद्योग धन्दाको विकासमा सरकार अनुदार। अन्तर्राष्ट्रियमा पेरुमा ढल्यो सरकार र खेलकुदमा विश्वकप फुटबलका खेलहरू। नमस्कार, अब मुख्य समाचार। मतगणना नसकिँदै दलहरू सरकारको जोड घटाउमा। अपेक्षित परिणाम आउन नसकेको माओवादीको टिप्पणी। प्रधानमन्त्रीको आकांक्षी व्यवस्थापन कांग्रेसलाई चुनौती। मतगणना अन्तिम चरणमा। प्रतिनिधि सभाका 132 क्षेत्रको नतिजा आउँदा कांग्रेस 45, एमाले 35 र माओवादी केन्द्रलाई 12 सिट। समानुपातिकमा एमालेकै अग्रता। प्रतिनिधि सभामा नयाँ र युवा अनुहारको उत्साहजनक उपस्थिति। वर्चस्व भने 40 देखि 60 वर्ष उमेर समूहकै। मधेसी र जनजाति समुदायबाट 45 भन्दा बढी निर्वाचित। अर्थतन्त्र व्यापार केन्द्रित हुँदा उद्योगको योगदान खुम्चदै। नीतिगत सहयोग नपाएको व्यवसायीको गुनासो। औद्योगिक वातावरणको अभावमा उद्योग धमाधम बन्द। र विश्वकपमा इरानद्वारा वेल्स 2-0 गोलले पराजित। आयोजक कतार र सेनेगल बीचको खेल जारी। नेदरल्यान्ड्स र इक्वेडर तथा इङ्ल्यान्ड र अमेरिका पनि आज खेल्दै। प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कांग्रेसले जितको अग्रता कायम राखेको छ। अहिलेसम्म 132 स्थानको गणना सकिएको छ। नेपाली कांग्रेसले 45, नेकपा एमालेले 35, माओवादी केन्द्र 12 र नेकपा एकीकृत समाजवादीले 10 स्थानमा जित हात पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 स्थानमा जित हात पारेका छन्। लोकसभा, जसपा र नागरिक उन्मुक्ति पार्टी 3-3 स्थानमा विजयी भएका छन्। त्यस्तै जनमत पार्टी, नेमकेपा र राष्ट्रिय जनमोर्चा पनि 1-1 स्थानमा विजयी भएका छन्। स्वतन्त्र उम्मेदवारले 5 स्थानमा जित हासिल गरेका छन्। प्राप्त पछिल्लो विवरण अनुसार महोत्तरी 3 मा लोकतान्त्रिक समाजवादी पार्टीका महन्त ठाकुर विजयी भएका छन्। ठाकुरले 16,375 मत ल्याउँदा उनका प्रतिस्पर्धी जसपाका हरिनारायण यादवले 14,335 मत पाए। यस्तै सङ्खुवासभामा नेपाली कांग्रेसका दीपक खड्का विजयी भएका छन्। खड्काले 26,711 मत ल्याउँदा उनका प्रतिस्पर्धी राजेन्द्र प्रसाद गौतमले 26,711 मत ल्याए। पाल्पामा नेकपा एमालेका नारायण प्रसाद आचार्य 31,103 मत सहित निर्वाचित भएका छन्। उनका प्रतिस्पर्धी कांग्रेसका ज्ञान बहादुर गाहाले 20,253 मत ल्याए। पाल्पा 2 मा एमालेका ठाकुर प्रसाद गैरे 27,817 मत सहित विजयी हुँदा नेकपा एकीकृत समाजवादीका सोम प्रसाद पाण्डे पराजित भएका छन्। पाण्डेले 23,851 मत प्राप्त गरेका छन्। कैलाली 2 मा नागरिक उन्मुक्ति पार्टीका अरुण कुमार चौधरी 21,871 मत सहित विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी एमालेका छपन रावलले 16,128 मत पाएका छन्। काभ्रे 2 मा एमालेका गोकुल बास्कोटा 45,345 मत सहित विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी कांग्रेसका शिवप्रसाद हुमागाईले 39,482 मत पाएका छन्। त्यसैगरी कास्की 1 मा एमालेके मन बहादुर गुरुङ 25,708 मत ल्याई निर्वाचित भएका छन्। निकटतम प्रतिस्पर्धी कांग्रेसका किशोर दत्त बरालले 23,181 मत पाए। गुल्मी 1 मा कांग्रेसका चन्द्र भण्डारी 32,227 मत ल्याई विजयी हुँदा निकटतम प्रतिस्पर्धी एमालेका प्रदीप गेवालीले 30,935 मत ल्याएका छन्। कैलाली 5 मा कांग्रेसका डिलीराज पन्त 21,392 मत ल्याई विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका नारद मुनि राणाले 20,318 मत पाएका छन्। धनुषा 3 मा नेकपा एमालेकी जुली कुमारी महतो 33,388 मत ल्याएर निर्वाचित भएका छन्। निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादीका अनिल कुमार झाले 23,686 मत पाएका छन्। नवलपरासी पश्चिम 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुव बहादुर प्रधान
60 मत सहित निर्वाचित भएका छन्। निकटतम प्रतिस्पर्धी कांग्रेसका देवेन्द्र राज कडेलले 19,594 मत पाए। 12-3 मा एमालेकी ज्वालाकुमारी शाह 20,251 मत ल्याएर विजयी भएकी छन्। उनका निकटतम प्रतिस्पर्धी रामबाबु कुमार यादवले 17,269 मत ल्याए। मोरङ 6 मा नेपाली कांग्रेसका शेखर कोइराला 35,213 मत सहित निर्वाचित भएका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका लालबाबु पण्डितले 22,929 मत ल्याए। 12-1 मा एमालेका अच्युत प्रसाद मैनाली 39,195 मत सहित निर्वाचित भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उमाकान्त चौधरीले 30,056 मत पाए। सर्लाही 3 मा एमालेका हरि उप्रेती, सिन्धुपाल्चोक 2 मा नेपाली कांग्रेसका मोहन बहादुर बस्नेत र धनुषा 2 मा नेपाली कांग्रेसका रामकृष्ण यादव निर्वाचित भएका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतगणना जारी छ। अहिलेसम्म प्रतिनिधि सभाका 132 क्षेत्रको नतिजा आइसकेको छ। बाजुरा, स्याङ्जा 2 र दोलखामा विवादका कारण गणना हुन सकेको छैन। विवादकै कारण रूपन्देही 2 को मतगणना पनि रोकिएको छ। जारी मतगणना अनुसार प्रतिनिधि सभातर्फ नेपाली कांग्रेस 9 स्थानमा अगाडि छ। नेकपा एमाले 9 स्थानमा अग्रता लिँदा माओवादी केन्द्र 7, राष्ट्रिय स्वतन्त्र पार्टी 1, जनता समाजवादी पार्टी 2 र राप्रपा 2 स्थानमा अगाडि छन्। प्रतिनिधि सभा र प्रदेश सभाका सदस्य चयन गर्न आइतबार देशभर निर्वाचन भएको हो। यो चुनावबाट जम्मा 825 जना निर्वाचित हुनेछन्, जसका लागि प्रत्यक्ष र समानुपातिक गरी राजनीतिक दल र स्वतन्त्र सहित 11,543 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। जारी मतगणनामा समानुपातिकतर्फ नेकपा एमाले अग्रता कायम राखेको छ। निर्वाचन आयोगका अनुसार अहिलेसम्म नेकपा एमाले प्रतिनिधि सभामा 14,35,369 मत पाएको छ। नेपाली कांग्रेसले 13,66,743 मत ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 6,53,343 मतसहित तेस्रो स्थानमा छ। माओवादी केन्द्र 6,11,517 मत पाएको छ भने राप्रपाले 3,32,931 मत ल्याएको छ। यस्तै जनता समाजवादी पार्टीको 1,68,137, नेकपा एकीकृत समाजवादी पार्टीको 1,14,363 मत रहेको छ। यसैगरी जनमत पार्टीको 1,06,090, नागरिक उन्मुक्ति पार्टीको 1,11,203 मत रहेको छ। यसैगरी नेपाल मजदुर किसान पार्टीले 59,048 मत ल्याएको छ भने लोकतान्त्रिक समाजवादी पार्टीले 72,520 मत पाएको छ। मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतगणना लगभग अन्तिम चरणमा पुगेको छ। कर्णाली प्रदेशका 10 जिल्लाका 12वटा निर्वाचन क्षेत्रबाट यसपटक पनि पुरानै दलले बाजी मारेका छन्। जितेकाहरूले हामी नै गर्छौं भनेर तम्सिएका बेला मतदाता भन्छन् विकल्प नै भएन। कर्णाली प्रदेशका जम्मा 10 जिल्लाका 12वटा निर्वाचन क्षेत्रमध्ये 9 स्थानको अन्तिम नतिजा आइसकेको छ भने बाँकी 3 स्थानमा मतगणना जारी छ। अहिलेसम्म प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसले 3, एकीकृत समाजवादीले 3 र माओवादी केन्द्रले 2 स्थान जितेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा जित्दा एमाले भने कुनै स्थानबाट जित्न सकेको छैन। मतगणना जारी रहेका 3 स्थानमध्ये 2 ठाउँमा माओवादी र 1 ठाउँमा कांग्रेसको अग्रता रहेको छ। यसपटकको निर्वाचनको नतिजालाई हेर्ने हो भने कर्णालीबाट पुरानै दलका केही नयाँ, केही यसअघि प्रदेश सभामा प्रतिनिधित्व गरेका र केही पुरानै अनुहार प्रतिनिधि सभाका लागि निर्वाचित भएका छन्। यसपटक निर्वाचित भएका यी जनप्रतिनिधिबाट कर्णालीवासीका आशा र अपेक्षा के छन् त? गरिबी अन्त्य गरून्, हामीलाई रोजगारी सिर्जना गरून् भन्ने अपेक्षा गरेका छौँ र विकासको क्रमलाई कर्मगत हिसाबले, समानुपातिक हिसाबले अगाडि बढाउनु। यहाँको गरिबीको अवस्था साँच्चै नै यहाँहरूले यहाँको अवस्थालाई एकदमै पहिलो प्राथमिकता दिनुहुनेछ र यहाँको युवाहरूलाई बेरोजगारबाट मुक्त गराउनुहुनेछ। प्राकृतिक स्रोत र सुन्दरताको खानीका रूपमा रहेको कर्णाली क्षेत्रका मतदाताको मत पाएर जाने जनप्रतिनिधिले यस क्षेत्रको विकास र जनताको आवश्यकतालाई प्राथमिकतामा राख्न सकेका छैनन्। परिणामत यहाँका नागरिक अहिले पनि रोग, भोग र गरिबीको जाँतोमा पिल्सिन बाध्य छन्। देशभरको पछिल्लो मत परिणामलाई हेर्ने हो भने नयाँ उम्मेद्वार प्रति नागरिकको आशा भए पनि कर्णालीमा भने वैकल्पिक उम्मेद्वारहरू नपाउँदा पुरानै दल हाबी भएका छन्। अरू विकल्प अरूले नै भोट हाल्ने नभएको कारणले गर्दाखेरि अहिले हामीले पुरानैले नै भोट हाल्नुपर्ने स्थिति र जिताउनु पर्ने स्थिति भएको कारणले हामीले भोट हाल्दै जितायौँ पनि।
यो निर्वाचनदेखि उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दललाई पनि यहाँका मतदाताले केही मत प्रदान गरेका छन् भने जुम्लामा रापरपाका ज्ञानेन्द्र शाहीले जितेका छन्। यसलाई हेर्दा यहाँका मतदाता आफ्नो मत परिवर्तन गर्न चाहन्छन् भन्ने संकेतका रूपमा लिन सकिन्छ। तर सबैतिर ठूला भनिएका पार्टी र तिनैका उम्मेद्वार हाबी हुँदा मतदातामा त्यो अवसर भने यसपटक पनि भएन। नयाँ पुस्ताले आफ्नो अनुकूलको अथवा आफू अनुसारको आफू सुहाउँदो नेतृत्व खोजिरहेछ, नयाँ नेतृत्व नै खोजिरहेछ। त्यसमा नेतृत्वको नयाँ खोजी, राज्यको जुन सरकारले दिने जुन डेलिभरी हो त्यसको राम्रो डेलिभरीको अपेक्षा गरिरहेछन्। कर्णाली क्षेत्रबाट प्रतिनिधि सभामा सत्ता गठबन्धन भित्रकै दलको पल्ला भारी भए पनि प्रदेश सभामा भने प्रत्यक्षतर्फ कांग्रेस र माओवादीसँगै एमालेको पनि करिब करिब एकै प्रकारको नतिजा आएको छ। यसकारण प्रदेशमा कुनै पनि दलले एकल सरकार बनाउन सक्ने देखिँदैन। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्तको सहयोगमा महेश केसी, रुकुम पश्चिम। रूपन्देहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना अन्तिमतिर आइपुग्दा अवरुद्ध भएको छ। यसबारेमा थप जानकारी दिन बुटवलबाट सहकर्मी अमृता अनमोल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृताजी, रूपन्देहीमा मतगणना रोकिएको भनिएको थियो, सुरु भयो भएन, थप जानकारी के छ? हो, रूपन्देहीको क्षेत्र नम्बर 2 को मतगणना अन्तिम चरणमा पुगेपछि रोकिएको थियो। बिहान करिब 5:30 बजे बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 मा पर्ने लुम्बिनी वाणिज्य क्याम्पसको मतदान स्थलभित्रको मत केन्द्र ड मा साबिक चाहिँ 388 महिलाहरूको मतसङ्ख्या हुनुपर्नेमा त्यहाँ कम्प्युटरमा इन्ट्री गर्ने क्रममा चाहिँ 238 अर्थात् चाहिँ 50 अङ्क फरक परेपछि यहाँ विवाद सिर्जना भएको थियो। यो विवाद बढ्दै जाँदाखेरिमा मुख्य निर्वाचन अधिकृत उद्वीर नेपालीले निर्वाचन आयोगमा पत्र लेखेर पठाउनु भएको थियो। अब के गर्ने भनेर त्यो निर्वाचन आयोगले चाहिँ मुजुल्का र मतपेटिकामा जति चाहिँ मतपत्र छ त्यसलाई आधार मानेर मत गणना अगाडि बढाउनु भन्ने निर्देशन दिइसकेपछि अघि साँझ मात्र सर्वदलीय बैठक बस्यो। यद्यपि सर्वदलीय बैठकमा 5 राजनैतिक दल र स्वतन्त्र सहितका 6 जना प्रतिनिधिहरूको सहभागिता रहे र उनीहरूको समर्थनपछि अघि केही बेर अघिबाट मात्रै मतगणना सुरु भएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू मतगणना स्थलभन्दा बाहिरपट्टि, जहाँ चाहिँ बुटवल उपमहानगरपालिकाको प्राङ्गण बाहिर पर्छ, त्यहाँ अहिले पनि घन्टी बजाएर नारा जुलुस गरिरहेको अवस्था छ। अन्य राजनीतिक दलहरूले चाहिँ समर्थनमै मतगणना भइरहेको छ। मतगणनाको अन्तिम परिणाम आइसकेको छ। खास गरेर यो क्षेत्र चाहिँ राष्ट्रिय रूपमा पनि चर्चित क्षेत्र थियो। किन भन्दाखेरिमा यहाँबाट नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, जो चाहिँ 2 पटकसम्म अर्थमन्त्री र उपप्रधानमन्त्री भइसकेका व्यक्तिको एमालेबाट उम्मेदवारी थियो भने सत्ता गठबन्धनका तर्फबाट उहाँकै पूर्व कार्यकर्ता राजु गुरुङले उम्मेदवारी दिए पनि उहाँको उम्मेदवारी रद्द भइसके पछाडि सत्ता गठबन्धनको उम्मेदवारी थिएन। पछिल्लो समयमा चाहिँ राष्ट्रिय जनमुक्तिलाई उनीहरूले समर्थन गरेका थिए। तर मतगणना भइरहँदाखेरिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 81 अग्रता लिइरहेको थियो र अहिले पनि करिब 4200 मतगणना गर्न बाँकी छ। यो अवस्थामा आइपुग्दा 25964 एमाले उपाध्यक्ष अथवा एमालेका उम्मेदवार विष्णु पौडेलको मत छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले 24888 सहित पछ्याइरहेको अवस्था छ। मतान्तर जम्मा 1075 छ। अब गर्न बाँकी चाहिँ 4200 छ। अन्तिम अवस्थामा आउँदासम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पछ्याइरहेको अवस्थामा चाहिँ त्यसका युवा कार्यकर्ताहरूले चाहिँ अब धाँधली हुन्छ कि भन्ने खालले बाहिर चाहिँ अलिकति हेरिरहेको अवस्था अथवा चाहिँ यसैलाई विरोधका रूपमा चाहिँ बाहिर ल्याइरहेको अवस्था छ। यद्यपि शान्ति रूपले भित्र चाहिँ मतगणना सुरु भइरहेको अवस्था छ। रूपन्देहीको क्षेत्र नम्बर 3 र क्षेत्र नम्बर 1 मा पनि मतगणना भइरहेको छ। रूपन्देहीको क्षेत्र नम्बर 3 मा पनि बेला बेलामा चाहिँ केही बेर दिउँसो चाहिँ मतगणना रोकिएको थियो। यद्यपि प्रतिनिधिहरू रोहबरमा बसेर तत्काल सुरु गरेको अवस्था छ। रूपन्देहीको क्षेत्र नम्बर 3 पनि राष्ट्रिय रूपमा चर्चा कमायो भने त्यहाँ चाहिँ वर्तमान गृहमन्त्री बालकृष्ण खाँड नेपाली कांग्रेसका तर्फबाट उम्मेदवार हुनुहुन्छ भने पञ्चायत कालदेखि नै पटक पटक मन्त्री बनिसकेका राप्रपाका नेता दीपक बोहराले उहाँसँगै प्रतिस्पर्धा गरिरहनु भएको छ। प्रतिस्पर्धाको मतगणना गरिरहँदा चाहिँ सुरुवातमा नेपाली कांग्रेसका नेता तथा उम्मेदवार तथा गृहमन्त्री खाँडले लिड गरिरहेको अवस्था थियो भने अहिले मतगणना अन्तिम अवस्थामा पुगेको छ। रूपन्देहीको क्षेत्र नम्बर 3 मा अहिलेसम्म
15,530 मत मात्र गर्न बाँकी छ। यहाँनिर आउँदाखेरिमा चाहिँ गृहमन्त्री बालकृष्ण खाँडले 28,158 मत ल्याउनु भएको छ भने उहाँलाई 1,273 मतले पछि पार्दै 29,431 मत सहित चाहिँ राप्रपा नेता दीपक बोहराले अग्रता लिइरहेको अवस्था छ। आज रातभरमा चाहिँ मतगणना सकिने भनेर हामीले जानकारी पाएका छौँ। रूपन्देहीको क्षेत्र नम्बर 1 मा पनि निकै चर्चाका रूपमा हेरिएको क्षेत्र हो। यहाँ चाहिँ एमालेकै नेताहरू चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ, जहाँ एमालेका सचिव छविलाल विश्वकर्मा नेकपा एमालेकै तर्फबाट उम्मेदवारी दिनुभएको छ भने एमाले पूर्व नेता घनश्याम भुसालले सत्ता गठबन्धनको समर्थनमा स्वतन्त्र वाम उम्मेदवार भनेर चाहिँ उम्मेदवारी दिनुभएको थियो। यद्यपि मतगणनाको सुरुवातदेखि नै त्यहाँ एमालेका छविलाल विश्वकर्माले लिड गरिरहेको अवस्था छ। अहिलेसम्मको नतिजा अनुसार चाहिँ छविलाल विश्वकर्मा जो चाहिँ नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ उहाँले 23,418 सहित अग्रता लिनुभएको छ भने स्वतन्त्र उम्मेदवार घनश्याम भुसालले 20,121 मत सहित पछ्याइरहनु भएको छ। उहाँहरूको भिन्नता 3,297 छ। अब त्यस क्षेत्रमा 5,379 मत मात्र गर्न बाँकी रहेको अवस्था छ। यसरी हेर्दाखेरिमा रूपन्देहीका 5वटा प्रतिनिधि सभाका निर्वाचनहरू मध्ये 2वटाको नतिजा आइसकेको छ। रूपन्देहीको क्षेत्र नम्बर 4 मा लोसपा नेता सर्वेन्द्रनाथ शुक्लाले विजय हासिल गर्नुभएको छ। उहाँले निवर्तमान सांसद नेपाली कांग्रेसका प्रमोद यादवलाई चाहिँ पराजित गर्नुभएको हो भने रूपन्देहीको क्षेत्र नम्बर 5 मा नेकपा एमाले जित हासिल गरेको छ, जहाँ चाहिँ 5 पटकसम्म नेपाली कांग्रेसबाट उम्मेदवारी दिएका र 4 पटकसम्म चाहिँ संसदमा गइसकेका भरत कुमार शाहलाई नेकपा एमालेका वासुदेव घिमिरे जो चाहिँ तिलोत्तमा नगरपालिकालाई मा प्रमुख बनेर पटक पटक नेपालमा चर्चित बनाउन सफल हुनुभएको थियो, उहाँले जित हासिल गरेको अवस्था छ। 2074 को निर्वाचन भन्दा प्रतिनिधि सभामा चाहिँ अलिक फरक खालको नतिजा देखिएको छ र रूपन्देहीमा 10वटा जानकारीको लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। उनी ती हाम्रा संवाददाता अमृता अनमोल बुटवलको रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 मा मतगणना रोकिएको थियो, अहिले सुचारू भइरहेको छ भनेर जानकारी गराउँदै। अन्यत्र मतगणना सकिन लाग्दा पनि दोलखामा मतगणना अन्यल बनेको छ। थप जानकारी दिनका लागि सहकर्मी केदार शिवाकोटी प्रत्यक्ष सम्पर्कमा छन्। केदारजी, दोलखामा अझै पनि मतगणना सुरु हुन सकेको छैन, अहिले के छ अवस्था? सदाजी, तपाईँले भने जस्तै दोलखामा अझै पनि अनिलको अवस्था छ। अहिलेसम्म मतगणना सुरु हुन सकेको छैन। खास गरी निर्वाचन आयोगमा जुन उजुरी परेको थियो बुथ कब्जाको, त्यस पछाडि निर्वाचन आयोगका प्रतिनिधिहरू आएर टोली आएर यहाँ छानबिन पनि गरेका थिए र त्यसपछि हिजो नै निर्वाचन आयोगको टोली फर्किएर चाहिँ एउटा प्रतिवेदन तयार पार्ने र त्यसपछि दोलखामा मतगणना गर्ने या मतदान पुनः गर्ने भन्ने विषयमा चाहिँ प्रतिवेदन बुझाउने भन्ने कुरा थियो र आज 5 बजेसम्म कुनै न कुनै निर्णय आउँछ भन्ने आम मतदाताले बुझेका थिए दोलखाका। तर अहिलेसम्म कुनै पनि निर्णय चाहिँ आयोगले दिन सकेको छैन, जसका कारण अहिलेसम्म दोलखाको मतगणना अत्यन्तै अन्यल रूपमा छ। मतदाताहरू अब दोलखामा मतगणना हुन्छ या मतदान हुन्छ भन्ने अन्यलमा छन्। दलहरू पनि निर्वाचन आयोगको चाहिँ निर्णयको प्रतीक्षामा छन्। यसकारण पनि यतिखेर दोलखामा अहिलेसम्म के हुन्छ, मतगणना हुन्छ कि मतदान हुन्छ भन्ने विषयमा अन्यलकै अवस्था छ। त्यहाँ सहमतिका लागि केही प्रयासहरू भइरहेका छैन? पक्कै पनि तपाईँले जस्तै सहमतिका लागि धेरै प्रयास त भएका थिए, तर नेकपा एमाले धेरै ठाउँमा बुथ कब्जा भएको 8 भन्दा बढी स्थानमा बुथ कब्जा भएको भन्दै उजुरी गरेपछि मुख्य निर्वाचन अधिकारीको कार्यालय र निर्वाचन आयोगसँग गरेपछि सर्वदलीय बैठक राख्ने प्रयास भएको थियो, तर सर्वदलीय बैठक बस्न सकेन नेकपा एमाले। हामी सर्वदलीय बैठकमा सहभागी हुँदैनौँ, जबसम्म छानबिन हुँदैन तबसम्म हामी सर्वदलीय बैठकमा हुँदैनौँ। निर्वाचन आयोगले छानबिन गरेको र प्रतिवेदन बुझाएपछि जुन खालको निर्णय आउँछ त्यसलाई स्वीकार्छौँ, तर अहिलेसम्म सर्वदलीय प्रयास भएको छैन। यता मुख्य निर्वाचन अधिकारी कार्यालय पनि मङ्सिर 6 गते भनेको आजभन्दा 2 दिन अगाडि 3 दिन अगाडि चाहिँ मतगणना स्थगित गरेर निर्वाचन आयोगको निर्णय पर्खेर बसेको छ। आयोगले के निर्णय दिन्छ त अहिलेसम्म भन्ने प्रतीक्षामा आम दोलखाका मतदाता छँदैछन्। त्योभन्दा बढी यहाँनिर चाहिँ मुख्य निर्वाचन अधिकारी कार्यालय र दलहरू छन्। मुख्य निर्वाचन अधिकारीको कार्यालयले मतगणनाका लागि तयारी अवस्थामा सबै कर्मचारीहरू र सबै मतगणना गरेर राखिसकेको छ भने निर्वाचन हुन्छ भने त्यही अनुसारको तयारी पनि सुरु गरेको भन्ने हामीलाई जानकारी दिएको छ, तर आयोगले निर्णय दिन ढिलाइ गरिरहेको छ। केदारजी, अब यसरी गणना नै सुरु नभएपछि मतपेटिकाको सुरक्षामा पनि चुनौती देखिन्छ। मतपेटिकाको सुरक्षा कसरी भइरहेको छ त?
पक्कै पनि तपाईँले भने जस्तै मतपेटिकाको सुरक्षा यतिखेर 3वटा घेराबाट गरिएको छ। मतपेटिकाका सुरक्षाका लागि सेना, नेपाली सेना, त्यसपछि आएर नेपाल प्रहरी अनि सशस्त्र प्रहरी छन् भने दलका चाहिँ प्रतिनिधिहरू पनि त्यहीँनिर छन्। तपाईँले भनेको जस्तै मतपेटिकाको सुरक्षा त अवश्य नै हुन्छ, तर अहिलेसम्म त्यस्तो शङ्का गर्ने विषय बनेको छैन। तर खास गरी भन्ने हो भने अब निर्वाचनको परिणाम के कस्तो आउँछ भन्ने भन्दा पनि अब यो दोलखामा चाहिँ विगतको पनि इतिहास कोटाउन जरुरी छ। 2051 सालदेखि अहिलेसम्मको इतिहासमा जहिले पनि दोलखाको मत परिणाम अन्तिम रूपमा आउँछ। 2074को स्थानीय तह होस् या 2070 त्यसपछि वैशाखमा सकेको निर्वाचनमा होस्, जहिले पनि अन्तिममा परिणाम आउने गरेको छ। जबकि दोलखालाई मा चाहिँ बुथ कब्जा हुने, त्यसपछि आएर उजुरी पर्ने अनि दलहरूबीच विवाद बढ्ने, यसका कारण दोलखाको मत परिणाम अहिलेसम्मको इतिहास हेर्दाखेरि सबैभन्दा अन्तिममा आउने देखिएको छ। अब के हुन्छ, निर्वाचन आयोगले के चाहिँ निर्णय गर्छ, यसकै भरोसामा मात्रै भन्न सकिन्छ कि अब अनिवार्यता भोलि हट्छ या हट्दैन, या मतगणना हुन्छ या मतदान हुन्छ। हामीले पनि यसै भन्न सकेका छैनौँ। निर्वाचन आयोगले अहिलेसम्म हामी चाहिँ छानबिनकै क्रममा छौँ र प्रतिवेदन पनि आइसकेको छ र यो प्रतिवेदनका आधारमै निर्णय गर्छौँ भन्ने छ। तर कस्तो निर्णय गर्छन्, कसरी चाहिँ उहाँहरूले निर्णय गर्नुहुन्छ र निर्णय छिटोभन्दा छिटो मतगणना भए पनि मतदान भए पनि जुन निर्णय आए पनि हुन्थ्यो भन्ने आम दोलखाली मतदाताको चाहिँ बुझाइ छ। हस् केदारजी, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता केदार शिवाकोटी। दोलखामा अझै पनि मतगणना सुरु हुन सकिरहेको छैन, यसै विषयमा जानकारी गराउँदै कान्तिपुर निर्वाचन विशेषमा पुनः स्वागत छ। अब थप अपडेट हाम्रा सहकर्मी विनयबाट। धन्यवाद अनिता। हामी कान्तिपुर निर्वाचन विशेषमा छौँ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165वटा निर्वाचन क्षेत्रमध्ये अहिलेसम्म 133वटा निर्वाचन क्षेत्रको मतपरिणाम सार्वजनिक भइसकेको छ। प्रदेश सभाको प्रत्यक्षतर्फ 330वटा निर्वाचन क्षेत्रमध्ये 272वटा निर्वाचन क्षेत्रको मतपरिणाम सार्वजनिक भइसकेको छ। हामीसँग केही पछिल्लो चुनावी मतपरिणामहरूबारे अपडेट प्राप्त भएको छ, त्यतातर्फ लागौँ। सुरुमा हामी प्रदेश 1 को इलामतर्फ लाग्छौँ। प्रदेश 1 को इलाम क्षेत्र नम्बर 1 तर्फ लाग्छौँ। इलाममा तीव्र प्रतिस्पर्धा देखिएको छ। नेकपा एमालेका उम्मेदवार महेश बस्नेतले 14,203 मत प्राप्त गरेर अग्रता कायम गरिराखेका छन्। नेकपा एकीकृत समाजवादीका उम्मेदवार झलनाथ खनालले 12,243 मत प्राप्त गर्दै नेकपा एमालेका उम्मेदवारलाई पछ्याइरहेका छन्। त्यसैगरी मंगोल नेसनल अर्गनाइजेसन पार्टीका उम्मेदवार बुद्धलाल मेचेले 1,471 मत प्राप्त गरेका छन्। प्रदेशतर्फको अपडेट हेरौँ। प्रदेशको एक हेर्दाखेरि इलामको 1 नम्बर क्षेत्रको 1 तर्फ नेकपा एकीकृत समाजवादीकी उम्मेदवार खिनु लङबा लिम्बुले 5,902 मत प्राप्त गर्दै अग्रता कायम गरेकी छन्। त्यसैगरी उनलाई नेकपा एमालेका उम्मेदवार शोभा पराजुलीले 5,319 मत प्राप्त गर्दै पछ्याइराखेकी छन्। त्यसैगरी इलामको 1 को 2 तर्फ नेपाली कांग्रेसका उम्मेदवार शमशेर राईले 5,646 मत प्राप्त गर्दै अग्रता कायम गरेका छन्। नेकपा एमालेका उम्मेदवार दीपक कुमार थेबेले 5,451 मत प्राप्त गर्दै नेपाली कांग्रेसका उम्मेदवारलाई पछ्याइरहेको देखिन्छ। त्यसैगरी अब हामी इलामको 2 तर्फ लाग्छौँ। प्रतिनिधि सभातर्फ नेकपा एमालेका उम्मेदवार सुभाष चन्द्र नेमवाङले 21,838 मत प्राप्त गर्दै अग्रता कायम गरिराखेका छन्। उनलाई नेपाली कांग्रेसका उम्मेदवार डम्बर बहादुर खड्काले 20,104 मत प्राप्त गर्दै पछ्याइराखेका छन्। त्यसैगरी राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेदवार खड्गप्रसाद पालुङ्गाले 1,140 मत प्राप्त गरेका छन्। इलामको 2 को प्रदेश सभातर्फ हेरौँ। इलामको 2 को 1 तर्फ नेकपा एमालेका उम्मेदवार रामबहादुर मगरले 13,754 मत प्राप्त गर्दै विजय प्राप्त गरेका छन्। नेकपा माओवादी केन्द्रका उम्मेदवार हर्कबहादुर लावतीले 11,167 मत प्राप्त गर्दै नेकपा एमालेका उम्मेदवारबाट पराजित भएका छन्। इलामको 2 को मतपरिणाम सार्वजनिक भइसकेको छ। इलामको 2 को 1 तर्फ नेकपा एमालेका उम्मेदवार गणेश प्रसाद बरालले 7,980 मत प्राप्त गर्दै अग्रता कायम गरेका छन्। उनलाई नेपाली कांग्रेसका उम्मेदवार गोविन्द गिरीले 7,896 मत प्राप्त गर्दै पछ्याइराखेका छन्। त्यसैगरी अब हामी इलामबाट मोरङतर्फ लाग्छौँ। मोरङको पछिल्लो अपडेट लिन्छौँ। मोरङमा 1 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्दा हामी
प्रतिनिधि सभातर्फ हेरौँ। घनश्याम खतिवडा नेकपा एमालेका उम्मेदवार छन्। उनले 19,830 मत प्राप्त गर्दै अग्रता कायम गरेका छन्। उनलाई नेपाली काङ्ग्रेसका उम्मेदवार डिक बहादुर लिम्बुले 19,752 मत प्राप्त गर्दै पछाइराखेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार कमल बहादुर श्रेष्ठले 7,030 मत प्राप्त गरेर तेस्रो स्थानमा छन्। हामी प्रदेश सभातर्फ हेरौँ। प्रदेश सभाको कुरा गर्दा मोरङ 1 को 1 मा नेकपा एमालेका उम्मेदवार उमाकान्त गौतम निर्वाचित भइसकेका छन्। उनले 13,531 मत प्राप्त गरेका छन्। नेकपा माओवादी केन्द्रका उम्मेदवार कुलप्रसाद साम्बा 10,004 मत प्राप्त गर्दै पराजित भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार पूर्ण बहादुर वाइबा तामाङले 9,184 मत प्राप्त गरेका छन्। मोरङ 1 को 2 तर्फ खड्गबहादुर बस्नेत नेकपा एमालेका उम्मेदवार छन्। 9,144 मत प्राप्त गर्दै अग्रता कायम गरिराखेका छन्। उनलाई नेकपा एकीकृत समाजवादीका उम्मेदवार उपेन्द्र प्रसाद घिमिरेले 8,867 मत प्राप्त गर्दै पछाइराखेका छन्। हामी मोरङ 1 बाट अब हामी मोरङ 2 तर्फ लाग्छौँ। मोरङ 2 तर्फको कुरा गर्दा मोरङ 2 मा प्रतिनिधि सभातर्फको मत परिणाम हेरौँ। त्यहाँको अवस्था हेर्दा ऋषिकेश पोखरेल नेकपा एमालेका उम्मेदवार निर्वाचित भइसकेका छन्। उनले 33,148 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसकी उम्मेदवार सुजाता कोइराला पराजित भएकी छन्। उनले 31,940 मत प्राप्त गरेकी छन्। हामी प्रदेश सभातर्फ हेर्छौँ। मोरङ 2 को 1 तर्फ लीला बल्लभ अधिकारी उनी पनि निर्वाचित भइसकेका छन्। नेकपा एमालेका उम्मेदवार छन्। 17,752 मत प्राप्त गरेका छन्। उनलाई विनोद कार्की जो नेपाली काङ्ग्रेसका उम्मेदवार छन् उनी 14,952 मत प्राप्त गर्दै पराजित भएका छन्। मोरङ 2 को अपडेट हेऱ्यौँ। अब हामी मोरङ 1 को अपडेट हेर्छौँ। गणेश प्रसाद उप्रेती नेकपा माओवादी केन्द्रका उम्मेदवार छन्। 13,998 मत प्राप्त गर्दै अग्रता कायम गरिराखेका छन्। उनलाई नेकपा एमालेका उम्मेदवार दानबहादुर कार्कीले 13,778 मत प्राप्त गर्दै पछ्याइराखेका छन्। अब हामी मोरङ 2 को चुनावी मत परिणाम हेरिसक्यौँ। अब हामी मोरङ 3 तर्फ लाग्छौँ। मोरङ 3 को प्रतिनिधि सभाको अपडेट हेर्दा सुनिल कुमार शर्मा नेपाली काङ्ग्रेसका उम्मेदवार 46,936 मत प्राप्त गर्दै निर्वाचित भएका छन्। नेकपा एमालेका उम्मेदवार भानुभक्त ढकाल 25,074 मत प्राप्त गर्दै पराजित भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार बनेकी रेखा थापा चर्चित अभिनेत्रीले 10,710 मत प्राप्त गर्दै तेस्रो स्थानमा छिन्। अब हामी मोरङ 3 को चुनावी मत परिणामबारे अपडेट दियौँ। अब हामी मध्य प्रदेशतर्फ लाग्छौँ। मध्य प्रदेशको पछिल्लो अपडेट के छ र हामी मध्य प्रदेशकै सन्दर्भमा महोत्तरीको पछिल्लो अपडेटबारे हाम्रा संवाददाता अमरकान्त ठाकुर प्रत्यक्ष सम्पर्कमा छन्। अमरकान्तजी, धनुषाको त मत परिणामहरू सार्वजनिक भइ नै राखेको छ। महोत्तरीको पछिल्लो अपडेट के छ? अमरकान्तजी सुन्दै हुनुहुन्छ? महोत्तरीको पछिल्लो मत परिणाम के छ? हामीलाई सुन्दै हुनुहुन्छ? उहाँसँग सम्पर्क टुटेको छ। हामी फेरि पनि जोड्ने प्रयास गर्छौँ। हामी फेरि चुनावी मत परिणामतर्फ हेर्छौँ। मध्य प्रदेशको पछिल्लो अपडेट हेर्दाखेरि हामी महोत्तरीको अपडेट हेरौँ। महोत्तरीबाट 1 नम्बर क्षेत्रको जानकारी गराउनु पर्दा प्रतिनिधि सभातर्फ गिरिराज मणि पोखरेल नेकपा माओवादी केन्द्रका उम्मेदवार छन्। 16,383 मत प्राप्त गर्दै अग्रता कायम गरिराखेका छन्। उनलाई लक्ष्मी महतो कोइरी जो नेकपा एमालेका उम्मेदवार छन् 14,945 मत प्राप्त गर्दै पछाइराखेका छन्। स्वतन्त्र उम्मेदवार पोषण बहादुर थापाले 5,056 मत प्राप्त गरेका छन्। हामी प्रदेशको पनि अपडेट हेरौँ। महोत्तरी 1 को 1 मा शारदा देवी थापा नेकपा एमालेबाट उम्मेदवार छिन्। उनले 3,937 मत प्राप्त गर्दै अग्रता कायम गरिराखेकी छन्। लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेदवार पिताम्बर महतोले 2,972 मत प्राप्त गरेका छन्। हामी महोत्तरी 1 को 2 हेरौँ। नेकपा माओवादी केन्द्रका उम्मेदवार भरत प्रसाद शाह निर्वाचित भइसकेका छन्। उनले 8,371 मत प्राप्त गरेका छन्।
रामश्रेष्ठ महतो जनता समाजवादी पार्टीका उम्मेदवार छन्। उनले 5871 मत प्राप्त गर्दै पराजित भइसकेका छन्। महोत्तरी 1 पछि हामी महोत्तरी 2 को पछिल्लो मत परिणाम हेरौँ। प्रतिनिधि सभातर्फ शरद सिंह भण्डारी लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेदवार 25,190 मत प्राप्त गर्दै निर्वाचित भएका छन्। तराई मधेस लोकतान्त्रिक पार्टीका उम्मेदवार विजय कुमार सिंह 11,120 मत प्राप्त गर्दै पराजित भएका छन्। हामी महोत्तरी 2 पछि अब हामी समग्रमा पार्टीगत नतिजा हेरौँ। पार्टीगत नतिजा कहाँबाट कुन दलले कति सिट जितेको छ। नेपाली काङ्ग्रेसले 45 सिट जितिसकेको छ र पहिलो स्थानमा छ। नेकपा एमाले 36 सिट जित्दै दोस्रो स्थानमा कायम छ। नेकपा माओवादी केन्द्रले 13 सिट जितेको छ। नेकपा एकीकृत समाजवादी 10 सिटमा खुम्चिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 7 सिट जितिसकेको छ। अन्य उम्मेदवारहरू 23 सिटमा जितिसकेको छ भने अहिलेसम्म 134 वटा स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ। हामी पछिल्लो यो चुनावी मत परिणाम हो। प्रदेशको अपडेट हेरौँ। नेपाली काङ्ग्रेसले प्रदेश सभातर्फ 93 सिटमा जित प्राप्त गर्दै पहिलो स्थानमा छ। नेकपा एमाले 72 सिट जितिसकेको छ, दोस्रो स्थानमा छ। नेकपा माओवादी केन्द्र 46 सिटमा जितिसकेर तेस्रो स्थानमा कायम छ। नेकपा एकीकृत समाजवादीले जम्मा 12 सिट मात्र जितेको छ। स्वतन्त्र उम्मेदवारहरू 11 जनाले जितिसकेका छन्। अन्य उम्मेदवारहरू 39 स्थानमा विजय प्राप्त गरिसकेका छन्। अहिलेसम्म 273 वटा सिटको मत परिणाम सार्वजनिक भइसकेको छ। अब बाँकी अपडेटहरू हाम्रा सहकर्मी अनिताबाट। धन्यवाद विनय। प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम आउन बाँकी छ। मतगणना जारी रहे पनि एउटै दलको बहुमत पुग्ने सम्भावना भने समाप्त भइसकेको छ। संसदीय मान्यता अनुसार एकल बहुमत नआएको अवस्थामा सरकार बनाउने पहिलो नैतिक हक ठूलो दलमा रहन्छ। दोस्रो दलको नेताले विपक्षी बेन्चमा बसेर बेटिङ प्राइम मिनिस्टरको भूमिका निभाउनु पर्ने हुन्छ। तर मतगणना नसकिँदै दोस्रो र तेस्रो दलका नेताहरू प्रधानमन्त्रीको जोड घटाउमा लागिसकेका छन्। निर्वाचनको परिणामले आफ्नो पार्टीलाई दोस्रो स्थानमा खुम्चाउने सङ्केत देखिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई टेलिफोन गरेर सहकार्यको प्रस्ताव राखे। ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि संवाद गरे। चुनाव अघि ओली र दाहालको सम्बन्ध धेरै नै चिसिएको थियो। चुनाव लगत्तै ओलीले एकाएक सहकार्यको प्रस्ताव राख्नुलाई प्रधानमन्त्री बन्ने नयाँ कसरतका रूपमा बुझ्न गाह्रो छैन। बहुमत जुटाउन नसकेको स्थितिमा दोस्रो दलले ठूलो दललाई सरकार गठनका लागि बाटो छोडिदिने र आफू प्रतिपक्षमा बस्न तयार हुने संसदीय परम्परा हो। यी सबै मान्यता भन्दा पनि सत्ता नै प्राथमिकतामा राख्ने गरी नेताहरूले चलखेल सुरु गरिसकेका छन्। परिस्थितिको बाध्यात्मकताले पैदा भएका सम्पर्कहरू यिनीहरू। अब यी सत्ता छोड्न कोही पनि लालायत छैन। सत्तामा त जानु पर्यो। जानको लागि त फेरि आफू एक्लै त पर्याप्त छैन, अर्को त चाहियो पार्टनर। अनि पार्टनरको खोजीमा जसरी पनि सत्तामा जानुपर्छ भन्ने एकमुखी एजेन्डा हो उनीहरूको। अरू देश फेर्ने एजेन्डा, कृषि क्रान्तिको एजेन्डा, उद्योगको एजेन्डा, शिक्षाको एजेन्डा केही पनि छैन। सिङ्गल एउटा एजेन्डा छ। त्यो सत्ता सिंहदरबारको सत्तामा आफू पुग्नुपर्छ। के गर्दा पुगिन्छ, के गर्दा पुगिन्छमा जसले जे गर्दाखेरि पुगिन्छ अहिले त्यही गर्न थाल्यो। संविधानको धारा 76 मा प्रधानमन्त्री नियुक्तिको व्यवस्था छ। पहिलो अवस्था बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले नियुक्ति गर्ने। कुनै दलको बहुमत नरहेको अवस्थामा 2 वा 2 भन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री नियुक्ति हुन सक्नेछ। माथिल्ला 2 अवस्थामा प्रधानमन्त्री नियुक्ति हुन नसके ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने र उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। संविधानको धारा 76 को उपधारा 2 अनुसार विभिन्न दललाई मिलाएर सरकार गठनको पहल गर्नु असंवैधानिक होइन। तर दोस्रो दल बन्ने सङ्केत देखि नै रहेको अवस्थामा पूरा परिणाम बिनै सरकार बनाउने प्रयास थाल्नु चाहिँ संसदीय परम्परासँग मेल खाँदैन। त्यसमाथि पनि पुराना नेताहरूले अब युवालाई अवसर दिनुपर्छ भन्ने स्पष्ट सन्देश मङ्सिर 4 को निर्वाचनले दिएको छ। पुस्तान्तरण उहाँहरूले गरिराखेर योभन्दा उपयुक्त समय अर्को होइन। हामी इलेक्सनमा गयौँ
हामीले सोचेअनुसार हुन सकेन। अब हामी सत्ता चाहिँ नयाँ उसलाई चाहिँ पुस्तालाई दिन्छौँ भनेर भन्यो भनेदेखि उहाँहरूले हिजोमा गरेका गलत कामहरूलाई पनि आम नेपाली नागरिकले माफी दिन्छ। मतदाताले खोजेको परिवर्तनको अपेक्षालाई दलहरूले व्यवस्था गर्नु र परिणामले आफ्नो हैसियत निर्धारण नगर्दै सरकार गठनको चलखेल गर्न खोज्नुले पुराना राजनीतिक दल अझै नसुध्रिने हुन् कि भन्ने संशय पैदा भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन परिणाम अपेक्षा अनुसार नभएको प्रतिक्रिया दिएका छन्। गोर्खा 2बाट निर्वाचित भएपछि शुक्रबार सदरमुकाममा आयोजित धन्यवाद सभालाई सम्बोधन गर्दै उनले निर्वाचन परिणाम हेरेर दलहरूले जरुरी गृह कार्य गर्न आवश्यक भएको बताएका हुन्। जस्तो परिणामको अपेक्षा थियो यहाँ मात्रै होइन देशैभरि पनि अपेक्षा गरे अनुसारको त अलि भएन भन्ने नै हो। त्यसको निम्ति गठबन्धन दलहरूले र राजनीतिक दलहरूले केही गृह कार्य गर्न जरुरी गृह कार्य गर्नै पर्ने भएको छ। अध्यक्ष दाहालले निर्वाचनका दौरान नसोचेका गतिविधि भएको गुनासो पनि गरे। बहुमत ल्याउन नसके पनि प्रत्यक्षतर्फ अहिलेसम्म सबैभन्दा धेरै सिट जितेको नेपाली कांग्रेसमा प्रधानमन्त्री बन्ने होडबाजी तीव्र हुन थालेको छ। चुनावी परिणाम नसकिँदै प्रधानमन्त्री बन्ने आकांक्षामा सभापतिदेखि महामन्त्रीसम्म आधा दर्जन नेताले आफ्नो पक्ष बलियो पार्न कसरत सुरु गरेका छन्। कांग्रेसका नवनिर्वाचित सांसद तथा पार्टी महामन्त्री गगन थापालाई शुक्रबार कान्तिपुर टिमले काठमाडौँको मण्डिखाटारमा भेट्दा उनी मतदातालाई धन्यवाद दिँदै थिए। प्रधानमन्त्री बन्ने तयारीबारे प्रश्न गर्दा उनले सभापति शेरबहादुर देउवालाई भेटेरै आफूलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउन आग्रह गर्ने बताए। अभिभावकहरूलाई के हुन्छ भने घरमा अरू तयार नहुँदै गर्दा घर मैले नै चलाउनुपर्छ भन्ने हुन्छ। घरको आफूभन्दा कान्छो सदस्य तयार भइसके पछाडि ढुक्कले बस्दा हुन्छ। त्यसैले म सभापतिजीलाई वरिष्ठ नेता सबै नेताहरूलाई गएर भेटेरै गएर भन्छु कि तपाईँहरू अब विश्राम गरिदिनुहोस्। खास विश्राम पनि खास गरिकन पार्टीको जिम्मेवारीमा हुनुहुन्छ, पार्टी उहाँले नै सञ्चालन गर्ने हो। त राज्य सत्ता सञ्चालन गर्ने कुरा, सरकार सञ्चालन गर्ने कुराको सन्दर्भमा चाहिँ अब मैले नै गर्नुपर्छ भनेर जिद्दी गरिराख्नुपर्ने कुनै पनि कारण छैन। प्रतिनिधि सभाको मतगणना अझै सकिएको छैन। कतिपय क्षेत्रमा त सुरु समेत भएको छैन। नतिजा अनुसार प्रत्यक्षतर्फ पहिलो दल बने पनि कांग्रेसले एक्लै संसदमा बहुमत पुर्याउन सक्दैन। तर अब प्रधानमन्त्रीको भन्ने होड भने नेताहरूमा सुरु भइसकेको छ। त्यसमध्येका एक हुन् नवलपरासीबाट चुनाव जितेका शशाङ्क कोइराला। तपाईं प्रधानमन्त्री संसदीय नेताको चुनाव लड्दै हुनुहुन्छ? लड्छु। सरकारको नेतृत्व हात पार्ने आकांक्षा राखेका शशाङ्कका दाइ शेखर कोइरालालाई पनि कांग्रेसमा कतिपयले प्रधानमन्त्रीका दावेदार भन्ने गरेका छन्। पार्टी महाधिवेशनमा सभापतिका प्रमुख प्रतिस्पर्धी हुन् शेखर। मोरङबाट चुनाव जितेका उनी स्वयंले भने प्रधानमन्त्रीबारे मुख खोलिसकेका छैनन्। यो दावेदार भन्ने कुरा के हुन्छ भने तपाईको संसदीय दलको नेता बन्नु पर्यो पहिले, हैन? संसदीय दलको नेता बन्नको लागि जोसित लार्जेस्ट पार्लिमेन्टेरियन्सहरू हुन्छ, सांसद हुन्छ, तिनीहरूले बनाउनु, त्यो बन्ने हो, त्यो व्यक्ति बन्ने हो। त्यसकारण अहिले अब काठमाडौँ जान्छु, छलफल गर्छु, नेताहरूसित पनि छलफल गर्छु, सभापतिसित छलफल गर्छु, अनि त्यसपछि निर्णय लिन्छु म। वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि प्रकाश मानसिंह पनि प्रधानमन्त्रीको उम्मेदवार बन्ने लाइनमा छन्। सभापति शेरबहादुर देउवा आफै 6औं पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। उनी निकटका नेताहरू सभापति नै संसदीय दलको नेता हुने परम्परा रहेको र भावी प्रधानमन्त्री देउवा नै हुने दाबी गर्छन्। संसदीय दलमा जसका नाममा सर्वसम्मत हुन सक्छ उहाँ सर्वसम्मतबाट संसदीय दलको नेता बन्नुहुनेछ। सर्वसम्मत हुन सकेन भने आकांक्षीहरूको बिचमा निर्वाचन हुनेछ। निर्वाचन स्वस्थ र सौहार्दपूर्ण ढङ्गबाट सम्पन्न हुन्छ र त्यसले चयन गरेको संसदीय दलको नेताले नै सरकारको जिम्मेवारी पायो भने, नेतृत्व गर्ने जिम्मेवारी पायो भने उहाँले गर्नुहुनेछ। प्रत्यक्ष र समानुपातिक मतको टुङ्गो लाग्दासम्म कांग्रेस पहिलो पार्टी हुने देखिन्छ। उसैको नेतृत्वमा सरकार बन्ने यकिन हुन पनि बाँकी नै छ। तैपनि सभापति देउवाकै दाबी र नयाँ पुस्ताको लहरका बीच कांग्रेसमा प्रधानमन्त्रीका आधा दर्जन आकांक्षीको होड जति रोचक बन्दैछ त्यति नै व्यवस्थापन गर्न नेतृत्वलाई हम्मे पर्ने देखिन्छ। सुनसरीबाट अर्जुन सुवेदी, मोरङबाट सुशीला पाठकको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। अब तपाईँ कस्तो सरकार देख्न चाहनुहुन्छ? जनताको आवाज। भ्रष्टाचार मुक्त हुनु पर्यो,
र युवाहरूको लागि विशेष गरेर पहल हुनु पर्यो। कस्तो गर्छ भनेर आश्वासन दिनुभएको छ त्यस्तै हुनु पर्यो। अब बेरोजगारीलाई रोजगारीमा समर्पित गर्नु पर्यो। पिर मर्का बुझिदिने खालको सरकार चाहिँ भइदिए भने जनताले धेरै समस्या समाधान गर्न सजिलो हुन्थ्यो। युवाहरूको जोस जागर आउने खालको राम्रो सरकार बन्नु पर्यो। विशेष गरी चाहिँ शिक्षा र स्वास्थ्यमा विशेष ध्यान दिने खालको सरकार चाहिँ अबको युवाहरूले चाहेका छन्। पुरै 5 वर्ष टिकोस् र स्थिर सरकार बनोस्। शिक्षा दीक्षाको देखि लिएर समाजमा भएको कुराहरूको जुन ब्याङ्किङ क्षेत्रको सबै कुराहरू मिलाएर अगाडि बढ्ने खालको सरकार बन्नुपर्छ। जनताको भावना अनुसार एकदम राम्रो काम गर्नु पर्यो। मिलिजुली सरकार 5 वर्षसम्म चाहिँ असल हुने गरेर मतलब बनाउन सकिन्छ। एकदम राम्रो होस्, सबैतिर इक्वाली डेभलप गर्नुहोस्। युवाको रोजगारको लागि र समृद्धिको लागि हुनुपर्ने छ। जो मिलेर बनाउनुहुन्छ त्यो एकदम जनतालाई चाहिएको, अब हामीलाई चाहिएको सरकार बन्यो भनेर हामी हाँस्न पायौँ। जनताहरूको चाहिँ मनको भावना बुझ्ने हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। देशमै चाहिँ रोजगार सिर्जना गर्ने, जनताहरू सबै चाहिँ सन्तुष्ट हुने खालको सरकार चाहिँ आओस्। जनताको भावना बुझ्ने अनुसारको राम्रो सरकार आओस्। आफ्ना पार्टीले बोकेका प्रतिबद्धताहरू, आफ्ना घोषणाहरूमा उल्लेख गरेका विकास निर्माणका कामलाई चाहिँ अगाडि बढाउन सक्ने सरकार बन्नुपर्दछ। सरकार जनमुखी होस्, जनमुखी नेतृत्व गरेको सरकार भ्रष्टाचार मुक्त हुनुपर्छ। आर्थिक सुधारको पाटोलाई मुख्य गरी हेर्नु पर्यो। अबको सरकार युवा मैत्री, प्रविधि मैत्री, महिला मैत्री, हरेक सुख दुःखमा साथ दिने खालको देख्न चाहन्छु। सम्पूर्ण जनताका समस्याहरूलाई आफ्नो केन्द्रमा राख्दै त्यसलाई समाधान गर्दै अघि बढ्ने विकासशील सरकारका रूपमा अबको सरकारलाई देख्न चाहन्छु। महिलाहरूको अधिकारलाई राम्रोसँग प्राथमिकता दिएर अगाडि बढाउने। अब युवकको पालो आउन पर्छ। युवकले त्यही तरिकाले गरिदियो भने देश सप्रिन्छ। जनताको लागि हितकारी हुनु पर्यो, जनताको माझ गएर काम गर्नुपर्ने हुनु पर्यो। युवाहरूलाई पनि महत्त्वपूर्ण भूमिका दिएर त्यस्तो खालको चाहिँ एउटा मिलिजुली सरकार बन्न पर्छ। प्रतिनिधि सभाका 165 मध्ये नतिजा अन्तिम चरणमा पुग्दै गर्दा यसपालि संसदमा 27 देखि 80 वर्षसम्मका व्यक्ति निर्वाचित भएका छन्। 40 वर्ष मुनिका 9 जनाले जित्दा त्यसमाथि 60 वर्षसम्मका विजेताको संख्या 42 रहेको छ। यसपटक संसदमा दल मात्रै होइन, अहिलेसम्म 36 जना नयाँ अनुहार थपिएका छन्। बदलिदो राजनीति र परिवर्तन चाहने मतदाताको मानसिकताका कारण धेरै युवा र नयाँले संसदीय यात्रा तय गर्न सफल भएको देखिन्छ। प्रतिनिधि सभामा काठमाडौँ 2बाट निर्वाचित 27 वर्षकी शोभिता गौतम यसपालि चुनिएकी अहिलेसम्मकै कान्छी सांसद हुन्। 80 वर्षका महन्त ठाकुर महोत्तरी 2बाट र चित्रबहादुर केसी बागलुङ 1बाट संसद भित्रिएका छन्। ठाकुरले 2048 र केसीले 56बाट संसदीय यात्रा सुरु गरेका हुन्। गौतमले पहिलो पटक संसदीय यात्रा तय गरेकी छन्। हालसम्म प्रतिनिधि सभामा 40 वर्ष मुनिका 9 जना पहिलो पटक निर्वाचित हुँदा 70 देखि 80 वर्ष उमेरका 8 जना निर्वाचित भएका छन्। यस पटकको संसदमा सबैभन्दा धेरै 40 देखि 60 वर्षका 64 जना छन्। त्यस्तै 25 देखि 30 वर्ष मुनिका राप्रपाका ज्ञानेन्द्र साई र काङ्ग्रेसका योगेश गौचन हुन्। 60 देखि 80 वर्षका 42 जना छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यी सबै 65 वर्ष माथिका हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन 57 वर्षका हुन्। नयाँ दलका रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने 47, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत 45 र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ 39 वर्षकी हुन्। 165 वटै निर्वाचन क्षेत्रमा निर्वाचनको नतिजा पुरै आइ नसकेकोले नयाँ र उमेर समूहको संख्या केही घटी बढी हुन सक्छ। तर हालसम्मको नतिजालाई हेर्ने हो भने यो निर्वाचनमा अहिलेसम्म 32 जना नयाँ अनुहारले संसद प्रवेश पाएका छन्। कान्तिपुर समाचारका लागि प्रकाश बम, काठमाडौँ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा विभिन्न जाति र समुदायका उम्मेद्वारहरू विजयी भएका छन्। जनजाति तथा मधेसी समुदायका 45 भन्दा बढी उम्मेद्वार विभिन्न राजनीतिक दल र स्वतन्त्रबाट प्रतिनिधि सभामा निर्वाचित भएका छन्। काठमाडौँ उपत्यकाका रैथाने समुदाय मानिने नेवार समुदायबाट 10 जना प्रतिनिधि सभामा निर्वाचित भएका छन्। उनीहरू नेपाली कांग्रेस, नेमकिपा, एकीकृत समाजवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीको प्रतिनिधित्व गर्छन्। मधेसी
समुदायबाट 18 जना निर्वाचित भएका छन्। एमालेका 4, स्वतन्त्र 4, कांग्रेस तथा जसपाका 2 र लोसपा तथा जनमत पार्टीका 1 सांसद मधेसी समुदायका छन्। यस्तै चौधरी समुदायबाट 6 जना र राई समुदायबाट 4 जना निर्वाचित भएका छन्। लिम्बू समुदायबाट 2 जना निर्वाचित हुँदा गुरुङ समुदायबाट 3 जना विजयी भएका छन्। यसैगरी तामाङ, मगर, आले मगर, पुन, बुढा, थकाली, शेरचन, गरबुजा लगायतका समुदायबाट पनि 1 जना विजयी भएका छन्। प्रदेश सभा सदस्यमा पनि विभिन्न जात जाति र समुदायका उम्मेद्वार निर्वाचित भएका छन्। यस पटकको निर्वाचनमा सबैभन्दा अशान्त भएको बाजुरा घटनामा संलग्न 13 जनालाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। मतदानको दिन प्रहरीको हतियार खोज्ने तथा व्यक्तिको घरमा ढुङ्गा मुडा गरेको आरोपमा 11 जना पक्राउ परेका छन्। त्यस्तै व्यक्ति हत्यामा संलग्न रहेको आरोपमा 2 जनालाई पक्राउ गरी कारबाही अगाडि बढाइएको प्रहरीले जनाएको छ। चुनावकै क्रममा झडप र कुटपिटबाट 5 गते बाजुराका चेतन एडीको मृत्यु भएको थियो। सो घटनामा संलग्न 2 जना विरुद्ध मुद्दा चलाइएको प्रहरीले अन्यको खोजी भइरहेको बताएको छ। त्यस्तै दोलखा र स्याङ्जाको क्षेत्र नम्बर 2 मा रोकिएको मतगणना र मतदानलाई निर्वाचन आयोग सहितको टोलीले समाधान गर्ने गरी सुरक्षा मिलाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यो निर्वाचनकै समयमा अब 157 जना टोटल मान्छे पक्राउ परेका थिए र त्यसमध्येको 10 जनालाई मुद्दा चलाइएछ विभिन्न स्थानमा र अरू चाहिँ सामान्य प्रकृतिको भएर त्यसमा राज्यले टोलरेन्सकै हिसाबमा काम गरेको छ। संयमित भएरै काम गरेको छ। सुरक्षा निकायहरूको प्रहरीहरूको संयमित काम कारबाहीको कारणले कमसेकम व्यक्तिलाई पक्राउ गरेर थुनेर कारबाही कानुन बमोजिमको कारबाही गरेर अरूलाई चाहिँ त्यस्तो किसिमको गतिविधि नलाग्ने किसिमको सम्झाइ बुझाइ गरिएको हो। मङ्सिर 3 र 4 गतेसम्ममा देशभर निर्वाचन विरोधी 157 घटना भएका थिए। प्रहरीले 122 राउन्ड हवाई फायर गरेको थियो। निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरीसहित 2,98,000 सुरक्षाकर्मी परिचालन भएका थिए। अर्थ र विकास। कुल गृहस्थ उत्पादनमा उद्योगको योगदान 5 देखि 6% सङ्कुचन भएको छ। सँगसँगै उद्योग सुरु गरेका जापान तथा कोरियाले औद्योगिक विकासमा फड्को मारिसक्दा नेपालको औद्योगिकीकरण भने ओह्रालो लाग्दै ओह्रालो गतिमा छ। यस्तो बेला सरकार भने वर्षेनी उद्योग दिवसको औपचारिकता निर्वाह गर्नेमा सीमित छ। विक्रम सम्वत 1990 को दशकमा कोरिया, जापानसँगै नेपालले पनि औद्योगिक यात्रा सुरु गरेको थियो। यसबीचमा उद्योगको विस्तारसँगै ती मुलुक विकसित राष्ट्र बनिसकेका छन्। तर नेपालको औद्योगिक यात्रा भने उल्टो गतिमा छ। दशकौंदेखिका समस्या जिउका तीव्र रहँदा नेपालको उद्योग क्षेत्रले गति लिन सकेको छैन। मेरो हजुरबुवाको एउटा डायरी मसँग छ र त्यो डायरीमा उहाँले तत्कालीन हुनसक्छ सामान्य प्रधानमन्त्री या अर्थमन्त्रीज्यूलाई भेट्नको लागि र उद्योगमा रहेका समस्याहरू उहाँले त्यो डायरीमा नोट गर्नुभएको थियो। त्यो डायरीमा मैले अहिले पनि हेर्दाखेरि हामीले त्यही समस्याहरू जुन आजभन्दा 60-70 वर्ष पहिला जुन समस्याहरू रहेको थियो त्यही समस्याहरूको अहिले पनि हामीले त्यही समस्याहरू कुरा गरिरहेका छौँ। गतिलो नीति नहुँदा उद्योगमा आधारित हुनुपर्ने अर्थतन्त्र अहिले व्यापार केन्द्रित भएको छ। कतिसम्म भने आयातमा आधारित राजस्वले मुलुक चल्नुपर्ने अवस्था छ। छिमेकी मुलुकको तुलनामा उत्पादन लागत बढी हुँदा उद्योग सञ्चालन गर्नुभन्दा व्यापार सजिलो भएको व्यवसायको भनाइ छ। हामीलाई चाहिँ टुरो फिल हुन्छ उद्योग चलाइरहँदाखेरि। हामीलाई विभिन्न समस्याहरू पर्छन्, विभिन्न बाधा व्यवधानहरू आउँछन्, त्यसको समाधान गरिदिने कोही पनि छैन। हाम्रो माइबाप छैन भन्छ नि, माइबाप नभएको जस्तो उद्योग आफैले जति गर्न सक्यो सक्यो। धेरै उद्योगहरू मतलब बन्द गरेर ट्रेनिङतर्फ गइसकेको छ। उद्योग कसरी फस्टाउँछ? उद्योग फस्टाउनको लागि मेन पावर चाहियो, आर्थिक पनि सपोर्ट चाहियो। सरकारले आर्थिक सपोर्ट जे ब्याजमा भए पनि पैसा दिनुहोस् भनेर भन्दा पनि मान्दैन, दिँदैन। पैसै छैन भन्छ, आर्थिक क्राइसिस भयो भनेर भन्छ। यो अवस्थामा उद्योग कसरी फस्टाउँछ? निजी क्षेत्रले ल्याएको मेक इन नेपाल अभियान सरकारले अनुसरण गरे पनि प्रभावकारी हुन सकेको छैन भने केही उद्योगी व्यवसाय घरेलु उत्पादनमै लागे पनि राज्यका तर्फबाट नीतिगत सहयोग हुन सकेको छैन। उद्योगको कन्ट्रिब्युसन जीडीपीमा 10% भन्दा बढी भयो भने राम्रो मानिन्छ। त्यसले के छ कि उद्योगले फेरि के छ कि रोजगारीको सृजना, फेरि पुँजीको स्थापना र साथैमा आत्मनिर्भर बन्नमा मद्दत पनि मिल्छ।
सरकारले भने अर्थतन्त्रलाई उत्पादनमा आधारित बनाउनु नै सबै प्रदेशमा औद्योगिक क्षेत्रको अवधारणा ल्याएको बताउँदै आएको छ। वैदेशिक लगानी भित्राउन सहजीकरण गरिएकाले आगामी दिनमा उत्पादनमूलक उद्योग बढ्ने अपेक्षा सरकारी अधिकारीको छ। पछिल्लो समयमा हेर्नुभयो भने केही आशा लाग्दा अवस्थाहरू पनि छन्। कतिपय उद्योगहरूमा हामी आत्मनिर्भर हुँदै गइरहेको, नयाँ नयाँ उद्योगहरू आउँदै गरेको त्यो अवस्था पनि छ र यसका लागि सरकारले चाहिँ तपाईँ हेर्नुभयो भने अब यो उत्पादनमूलक उद्योगहरूमा र खास गरी उद्योग क्षेत्रलाई लगानी मैत्री वातावरण तयार गर्नका लागि आवश्यक अब नीतिहरू तर्जुमा गर्ने, त्यही अनुसारको कार्यक्रमहरू र कार्ययोजनाहरू तयार गरेर अगाडि बढेको अवस्था छ। दिगो आर्थिक विकासका लागि औद्योगिक विकास कति आवश्यक छ भन्ने कुरा कोरोना महामारीले देखाएको छ। देशको अर्थव्यवस्था सन्तुलित बनाउन पनि कम्तीमा देशलाई आवश्यक पर्ने वस्तु स्वदेशमै उत्पादन गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ र भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचनको मतगणना छिटो र छरितो सम्पन्न गर्न के गर्नु पर्ला? ए, नयाँ प्रविधिको प्रयोग, बी, थप जनशक्ति परिचालन र सी, दलीय समझदारी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, नयाँ प्रविधिको प्रयोगमा 49%, बी, थप जनशक्ति परिचालनमा 37% र सी, दलीय समझदारीमा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। नेपालमा उद्योग धन्दा किन फस्टाउन नसकेका होलान्? ए, औद्योगिक वातावरण नभएर, बी, निजी क्षेत्र व्यापारमुखी भएर र सी, विदेशी लगानीको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रतिनिधि सभाको प्रत्यक्षसँगै समानुपातिक तर्फको मतगणना जारी छ। निर्वाचन लगत्तै सरकार गठनको प्रक्रिया सुरु हुन्छ। तर अहिलेसम्मको निर्वाचन नतिजाले न सत्तारूढ गठबन्धनको पक्षमा बहुमत पुग्ने सम्भावना छ न विपक्षीको। यस्तो बेला निर्वाचनबाट उदाएका दल तथा स्वतन्त्र सांसदहरू समेत सरकार गठनमा निर्णायक बन्ने देखिएको छ। चुनावी अभियानका क्रममा सत्तारूढ गठबन्धनका नेताहरूले यसपटक आफूहरूको बहुमत आउने र 5 वर्ष सरकार चलाउने दाबी गरेका थिए। तर हालसम्मको नतिजा हेर्दा त्यस्तो देखिँदैन। गठबन्धनको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस ठूलो दल बने पनि अन्य घटक एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी त राष्ट्रिय दल नै नबन्ने सम्भावना देखिन्छ। यसले गर्दा उनीहरूलाई केही साना तथा स्वतन्त्र दलको समेत साथ लिनुपर्ने बाध्यता बन्ने देखिन्छ। साथै यही गठबन्धन निरन्तर रहन्छ कि रहँदैन भन्नेमा समेत आशंका हुन थालेको छ। गठबन्धन गरेर चुनावमा होमिएको नेपाली काङ्ग्रेसले गतिलो फाइदा लिए पनि माओवादी केन्द्र र एकीकृत समाजवादी आकारमा खुम्चिएका छन्। हालसम्मको प्रत्यक्षतर्फको नतिजा तथा अग्रताका आधारमा काङ्ग्रेस 55 सिट हाराहारीमा सीमित हुन सक्छ। माओवादी केन्द्रसँग 18 सिट हुने सम्भावना छ भने एकीकृत समाजवादीले 10 सिट जितिसकेको छ। गठबन्धनमा सहभागी दल लोकतान्त्रिक समाजवादीले 3 सिट ल्याउने सम्भावना छ भने राष्ट्रिय जनमोर्चासँग 1 सिट छ। यसरी गठबन्धन दलसँग प्रत्यक्षतर्फ 90 सिट समेत नपुग्ने देखिएको छ। स्पष्ट बहुमत आउन अनिवार्य 138 सांसद आवश्यक पर्छ। तर अहिलेको गठबन्धन दलसँग यसको सम्भावना झिनो छ। यसैले यसै निर्वाचनबाट उदाएर चौथो शक्ति बन्ने देखिएको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र केही सिट जितेको नागरिक उन्मुक्ति पार्टीको साथ गठबन्धन दललाई आवश्यक पर्न सक्छ। यता नेकपा एमालेको समेत 45 सिट हाराहारी पुग्ने सम्भावना छ। समानुपातिक सांसद थप्दा 80 सिट हुन सक्छ। सत्ता गठबन्धनसँग भागभण्डा नमिलेर एमालेसँग तालमेल गरेको जनता समाजवादी पार्टी समेत 6 सिटमा खुम्चिएर समानुपातिकमा थ्रेसहोल्ड कटाउन नसक्ने अवस्थामा पुगेको छ। मतगणना नसकिँदै प्रमुख दलका नेताहरूले सुरु गरेको संवाद र सत्ता गठबन्धनलाई बहुमत पुर्याउन परिरहेको सकसले सरकार निर्माणको समीकरण नै बदलिने सम्भावना देखिन्छ। कान्तिपुर समाचारका लागि अवतार राई, काठमाडौँ। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा पुराना र ठूला भनेका दलहरूले अपेक्षाकृत जित हासिल गर्न सकेन। बरु नयाँ दलहरूले उत्साहजनक मत पाएका छन्। लामो समय सत्तामा बसेका दलहरूले आफ्ना आधारभूत आवश्यकता पूरा नगरिदिएको आम नागरिकको गुनासो छ। बढ्दो भ्रष्टाचार र फेतलो सेवा प्रवाहका आधारमा पनि मतदाताले पुराना दलहरूलाई यस पटकको निर्वाचनमा मूल्याङ्कन गरेको देखिएको छ। नेपालमा स्मार्ट लाइसेन्स सुरुवात भएको 7 वर्ष भयो। कागजी लाइसेन्सलाई रूपान्तरण गरी स्मार्ट त बनायो,
तर वितरण गर्नै सकेको छैन। लाइसेन्सकै लागि 1 वर्षसम्म पर्खिनुपर्ने अवस्था छ। सवारी कर तिर्न र वातावरण मैत्री स्टिकर राख्न पनि घण्टौँ लाइन बस्नुपर्ने बाध्यता छ। राष्ट्रिय परिचय पत्र र राहदानी बनाउन पनि उस्तै शास्ति छ। बिचौलिया निषेधित क्षेत्र लेखिरहेछ हैन त। अब ठ्याक्क बिचौलिया निषेधित क्षेत्र लेखेकै अगाडि बिचौलियाले आएर 2 जना बिचौलियाले आएर हामीसँग कुराकानी गर्नुभयो हैन। हामी कर तिरिराखेको छौँ, कर तिरे बापत हामीले सेवा जसरी पाउनुपर्ने हुन्छ त्यो चाहिँ कहीँबाट पनि भनक छैन के। राज्यले 70 किसिमका औषधि निशुल्क भनेको छ। सरकारी स्वास्थ्य संस्थामा न औषधि पाइन्छ न चिकित्सक भेटिन्छन्। मालपोत, नापी, यातायात जस्ता कार्यालयबाट सेवा लिन त झनै मुस्किल छ। घुस नबुझाए कामै नहुने प्रवृत्तिले आम सेवाग्राही आजित छन्। कसरी बोलाउ फेरि मेरो छोरालाई पहिले किन भनेन तपाईँ गए हुन्छ पहली पासपोर्ट लिन आए हुन्छ भनेर। भिसा आउने कुरा छ, त्यही भएर यहाँ छिटो आएको काठमाडौँ। अनि यहाँ अहिले आउँदाखेरि नम्बर छैन, टोकन छैन, के छैन, साइबरले त्यो दिइरहेको छैन भनेर अलमलाइराख्नु भएको छ। पटक पटक सरकार सञ्चालन गरेका दलहरूले सेवा प्रवाहमा ध्यानै दिएनन्। राजनीतिक नेतृत्वले कर्मचारीलाई दोष दिने र कर्मचारीले मन्त्री प्रधानमन्त्रीलाई दोष लगाउने भइरह्यो। ठुला कुरा गर्ने तर नागरिकका ससाना चाहना पनि पूरा नगर्ने दलहरूलाई यसपालि जनताले जवाफ दिएका छन्। हाम्रो 40 सालको बदल आयो, 63 को आन्दोलन भयो। त्यसमा हामीले सोचेको पनि यही हो, सर्भिस डेलिभरी र जनताले पाउने सुविधाहरू सेवाहरू चाहिँ एकदम दुरुस्त होस् भन्ने किसिमले नै सबैले सोचेको हो। त्यो चाहिँ हुन सकेन। त्यसका कारण के देख्छु म भनेदेखि 1 नम्बरमा हाम्रो यो अलिकति कर्मचारीहरूको त्यो अलिकति प्रॉफिट मेकिङ भन्छ क्या, कसरी फाइदा लिने भन्ने गिरोह हो कर्मचारीभित्र। सबैलाई नभनौँ, कोही कर्मचारी फाइदा कसरी लिने त भन्ने किसिमको मेन्टालिटीमा बसेका छन् कि जस्तो लाग्छ। भने अर्कोतर्फ हाम्रो के छ भने यो पोलिटिकल संस्कार चेन्ज भएन। जुनसुकै पार्टी सरकारमा आए पनि माथि माथि कुरा गर्ने, तलतलको सुधार इम्प्रुभमेन्ट हेरिएन। व्यवस्था परिवर्तनका लागि पटक पटक सङ्घर्ष गरेका दलहरूले मुलुक र नागरिकको अवस्था परिवर्तनमा खासै ध्यान दिएनन्। समस्याले प्रताडित मतदाताले यो चुनावमा त्यसको जवाफ दिएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ सुमन पन्थ र किरण अधिकारी, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आयोजक कतार जारी फिफा विश्वकपको समूह चरणबाटै बाहिरिएको छ। कतारले समूह चरणको दोस्रो खेलमा सेनेगलसँग 3-1 गोलको पराजय बेहोरेपछि एक खेल अघि नै प्रतियोगिताबाट बाहिरिएको हो। अल्थुमामा रङ्गशालामा भएको खेलमा पहिलो हाफमा पाहुना टोली सेनेगलले 1-0 गोलको अग्रता बनाएको थियो। बुलाइ डियाले पहिलो हाफको 41औं मिनेटमा गोल गरेका थिए। दोस्रो हाफ सुरु भएको मात्रै 3 मिनेटमा इस्माइल जेकोब्सको सहयोगमा फामेराले गोल गरी अफ्रिकन च्याम्पियन सेनेगलको अग्रता दोब्बर बनाए। 78औं मिनेटमा इस्माइल मोहम्मदले दिएको क्रसमा मोहम्मद मुन्तारीले हेडर गोल गरेर अन्तर घटाएका थिए। कतारका लागि विश्वकपमा गोल गर्ने 28 वर्षीय मुन्तारी पहिलो खेलाडी बनेका छन्। तर 84औं मिनेटमा बाम्बा डियाङले गोल गरी सेनेगललाई पुनः 2 गोलको अग्रता दिलाएपछि कतार बाहिरिने निश्चित बनेको थियो। कतारले आफ्नो पहिलो खेलमा इक्वेडरसँग 2-0 गोलको पराजय बेहोरेको थियो। आयोजक देशको नाममा पहिलो खेलमै पराजय बेहोर्ने कतार पहिलो टिम बनेको थियो। कतारले लगातार दोस्रो पराजय बेहोरेपछि आयोजकका रूपमा सबैभन्दा चाँडै प्रतियोगिताबाट बाहिरिने अर्को खराब कीर्तिमान समेत बनेको छ। सुदूरपश्चिम प्रदेशले अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। आज सुदूरपश्चिमले लुम्बिनीमाथि 100 रनको शानदार जित हात पारेको हो। मुलबानी स्थित माथिल्लो मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङमा उत्रिएको सुदूरले अन्तिम ओभरको 1 बल बाँकी हुँदा सबै विकेट गुमाएर 180 रनको एकफल बनाएको थियो। सुदूरका लागि दीपक बोहराले 8 चौकाको मद्दतमा 54 रनको अर्धशतकीय पारी खेले। गजेन्द्र बोहराले 19, दीपक बोहराले 17 तथा विशाल अय्यरले 16 रन थपे। विशाल विक्रम केसीले 3, नर सार्की र निर्मल गुरुङले 2 विकेट हात पारे। जवाबमा उत्रिएको लुम्बिनीले 21 ओभरमा सबै विकेट गुमाएर मात्रै 80 रन बनायो। उसका 8 खेलाडीले दोहोरो रन बनाउन सकेनन्। 3 खेलाडी खाता खोल्नै नपाई मैदान बाहिरिए। आकाश चन्दले सर्वाधिक 5 विकेट लिए। उनले 3 ओभर बलिङ गर्दा मात्रै 13 रन खर्चिएका थिए। हेमन्त धामीले 3 विकेट हात पारे। सुदूरले यसअघि कर्णालीलाई 5 विकेटले हराएको थियो। लुम्बिनीले भने आफ्नो पहिलो खेलमा नै हार बेहोरेको हो। यता कीर्तिपुर स्थित भएको खेलमा बागमती प्रदेश 1 लाई 72 रनले हराएको छ।
कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।